नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज पनि हजुरहरु समक्ष पुरुषोत्तम मास महात्म्य कथा लिएर म टीका पौडेल उपस्थित भएको छु। पुरुषोत्तम मास महात्म्यको अध्याय 11 भित्रको दिव्य पावन कथा आफ्नो शक्ति आफ्नो मतिले भ्याएअनुसार हजुरहरुलाई श्रवण गराइनेछ। हजुरहरुले कथामा श्रवण गर्दै हुनुहुन्थ्यो भगवान श्री कृष्णले द्रौपदीजीको पूर्व जन्मको कथा काम्यक वनमा युधिष्ठिर आदि 5 पाण्डवलाई अर्जुनजीलाई पनि सम्बोधन गर्दै यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यस्तै प्रकारले श्री नारायणले नारदजीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ भने नैमिषारण्य क्षेत्रमा असित आदि नाम गरिएका धेरै त्यहाँ ऋषि सन्तहरू उपस्थित हुनुभएको छ। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले पनि यही कथा श्रवण गराउँदै हुनुहुन्छ। जस्तो पुस्तकमा राखिएको छ हजुरहरु समक्षमा जस्ताको तस्तै पुरुषोत्तम मास महात्म्यको आजको 11 अध्यायको कथा राखिनेछ। कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनु होला। प्यारो भक्त भागवतहरू, भगवानको वचन पनि रहेको छ कि पुरुषोत्तम मास महात्म्य मात्र श्रवणले पनि भगवानका गुणानुवाद श्रवणले मात्रै पनि तपाई हाम्रो जीवन सफल बन्छ र सम्पूर्ण जानअनजानका पापहरू नाश हुने अनि पुण्यमा अधिकाधिक वृद्धि हुने भनेर यस्तो वचन रहेको छ। प्यारो भक्त भागवतहरू, हजुरहरूले पनि श्रद्धापूर्वक आफूले जहाँ जस्तो अवस्थामा रहे तापनि कथा श्रवण गर्दै हुनुहुन्छ। हजुरहरू सबैलाई राम्रो होस् भन्दै आउनुहोस् कथामा प्रवेश गर्नु पूर्व ध्यान गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुरुषोत्तम भगवान को जय। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। प्यारा भक्त भागवतहरू, हिजो हजुरहरूले कथा श्रवण गर्नु भएको थियो कि भगवानले युधिष्ठिरजीलाई सम्बोधन गर्दै भन्दै हुनुहुन्थ्यो तपाईहरूले दुःख पाउनुको कारण जुन अहिले पुरुषोत्तम मास बित्यो त्यो एउटा हो भने अर्को द्रौपदीको पूर्व जन्मको कथालाई जोडेर अर्को दुःख पाउनुको कारण भगवानले श्रवण गराउँदै हुनुहुन्थ्यो, जसमा मेधावी ऋषिको मृत्यु भएको छ। उनकी छोरी थिइन्, जो 800 उनकी छोरी थिइन् बालिका। उनलाई सम्झाउनका लागि दुर्वासा मुनि आउनु भएको थियो। दुर्वासा मुनिले पनि सम्झाउनु भयो, नानी तिमीले आफ्नो दुःख निवारणका लागि पुरुषोत्तम भगवानको आराधना गर, अब पुरुषोत्तम मास आउँदैछ भनेर यसरी दुर्वासा मुनिले सम्झाउनु भयो। तर यी बालिकाले मानिनन्। के को यो पुरुषोत्तम मास कहाँबाट आयो? 12 महिनामा के वैशाख महिनाले चाहिँ फल दिन सक्दैनन् र अनि माघ महिनाले फल दिन सक्दैनन्? यस्तै प्रकारले कार्तिक महिना पनि भगवानका लागि अति नै आदरणीय र माननीय महिना रहेको छ। कार्तिक महिनामा पनि भगवानको सेवा आराधनाद्वारा अथाह पुण्य मिल्दछ। 12वटा महिनामा आफ्नो महत्त्व रहेको छ। तर यो 13औं महिना कहाँबाट आयो? म त यो जान्दिन। म यो मान्दिन। हजुरले जे भने तापनि
म यो 12 महिनाभित्र पर्ने देवी देवताको आराधना गरौँला, तर पुरुषोत्तम मास मैले मान्नेवाली छैन भनेर यस्ता प्रकारले ती बालिकाले भनिसकेपछि दुर्वासा मुनि अत्यन्त क्रोधित हुनुभएको थियो। तर क्रोधलाई उहाँले नियन्त्रण गर्नुभयो। त्यस पछाडि यी बालिका छन्, सानै छन्, अब यिनलाई श्राप दिएर पनि के नै हुन्छ र भनेर धैर्य धारण गरेर दुर्वासा मुनि त्यहाँबाट हिँड्नुभयो। अब यता बालिकाले उनी देवादिदेव महादेवको आराधना गर्न लागेकी छन्। भक्तवत्सल भगवानको जय जय होस्। नारदजीले प्रश्न गर्नुहुन्छ, अचिकरत कुमारीयम महत कर्म सुदुष्करम मुनीनामपि सर्वेषां तन्मे वद महामुने। नारदजीले प्रश्न गर्नुभयो, हे महामुनि नारायण, सारा मुनिहरूले पनि गर्न कठिन त्यस्तो ठुलो काम जो यो कुमारीले गरी त्यो सारा हाल मलाई बताउनुहोस्। ती कुमारीले अब कस्तो कस्तो कर्म गरिन् त, अनि उसलाई सुख दुःख के कस्तो प्राप्त भयो, उनले कस्तो फल प्राप्त गरिन्, यो सारा जान्ने इच्छा छ भनेर यसरी नारदजीले प्रश्न गरेपछि अगाडि गएर श्री नारायण भन्नुहुन्छ, अथारभत कल्याणी तपः परमदारुणम चिन्तयन्ति शिवम शान्तं पञ्चवक्त्रम सनातनम। श्री नारायणले भन्नुहुन्छ, यसपछि उस कल्याणी आर्षैले शान्त स्वभावका ती 5 मुख हुने सनातन उनै श्री महादेवलाई चिताइरहँदी छँदी, उनै श्री महादेवमा भक्ति भाव राख्ती छँदी अत्यन्त कठिन तपस्या गर्न आरम्भ गर्न थालिन्। ती कुमारीले के गर्न थालिन्, भगवान श्री महादेवको आराधना गरिन्, भगवान श्री महादेवको पूजा गर्न लागिन्। ती बालिकाले यसरी भन्दै हुनुहुन्छ, कसले, श्री नारायणले। सर्प नै गहना भएका अर्थात सर्पै सर्प लपेटिएका अनि नन्दी भृङ्गी आदि गणले सेविएका, निरन्तर सेविएका 24 तत्व र 3 गुण सत्व रजत तमले युक्त भएका ब्रह्माण्डकै महादेव हुनुहुन्छ श्री शङ्कर। देवताहरूका पनि देवता हुनुहुन्छ, उनै महादेव हुनुहुन्छ। एवं अणिमादि 8 सिद्धिहरूले र यहाँनिर जेलिएका प्रकृति पुरुषले भनेको 8 प्रकारका सिद्धिहरूले जेलिएको भनेको 8 प्रकारका सिद्धिहरूले युक्त हुनुभएका उनै महादेव हुनुहुन्छ। प्रकृति पुरुषले पनि युक्त भएका अनि पछि अष्टमीका जस्ता खुँडे चन्द्रमाले निधार चम्किएका, यस्तै प्रकारले शिरमा जटाजुट जेलिएका महासिद्धि रविष्टाभि प्रकृत्या पुरुषेण च चन्द्र खण्डल सद्भालम जटाजुट विराजितम। यस्ता प्रकारका श्री महादेव हुनुहुन्छ। चचार दुस्सरम बाला तमोदिश्य परम तपः पञ्चाग्नि नाम च मध्येसा स्थायिनी ग्रीष्म घेरभो। त्यस्ता रूपका देवतालाई उद्देश्य गरेर अर्थात मनमा टसाएर भनेको मनमा एकदम लिएर भक्ति भावका साथमा श्रद्धाका साथमा त्यस बालिकाले ठूलो एकदम गर्नै नसकिने तपस्या गर्दै भई अत्यन्तै बहुत कठिन तपस्या गरिन्। यी बालिकाले तपस्या गर्दा ग्रीष्म ऋतु जेठ असारको टन्टलापुर घाममा उसले पञ्चाग्नि वरिपरि 5 ठाउँ दन्किएको धुनी, त्यो धुनीको बीचमा रहेर तपस्या गर्न लागिन्। हेर्नुहोस्, कहिले भन्दा गर्मीको टाइममा, गर्मीको समयमा टन्टलापुर घाम लागेको छ, वरिपरि आगो बालेर बीचमा यी बालिका बसिन्। यस्ता प्रकारले तपस्या गर्थिन्। त्यसै भित्र त्यही आगो वरिपरि बालेर त्यो मध्य ठाउँमा उसले आसन जमाउँथी। हेर्नुहोस्, ग्रीष्म घेरभो। यसरी यहाँनिर बताइयो हेमन्त ऋतु यानि कि मङ्सिर पुष र शिशिर ऋतु माघ फागुनमा पनि चिसो न चिसो पानीभित्र रहेर टाउको मात्र देखाएर तपस्या गर्न लागिन् यी बालिकाले। अब यसो गर्दा त पक्कै पनि मलाई राम्रो होला नि त। बालिकाले यस्तो प्रकारको कार्य गर्न लागिन्। हेमन्ते शिशिरे चैव शीतवार्यन्तर स्थिता व्यक्त वक्त्रा तथा रेजे जलस्थं कमलं यथा शिरोध प्रसृत श्याम नीला लक विलुण्ठिता। यसरी यहाँनिर बताइएको छ।
त्यतिखेर त्यसरी जलमा टाउको मात्र देखाएर उसले तपस्या गर्थिन्। त्यतिखेर ऊ जलमा रहेको कमलको फूल जसरी शोभिन्छ त्यसरी नै शोभिएकी हुन्थे। उनमा तपस्या गर्दा चमकची आयो। फेरि लानुहोस् है प्यारा भक्त भागवतहरू। व्यक्त वक्त्रा तथा रेजे जलस्थम कमलम यथा, यसरी यहाँनिर बताइएको छ। शिरबाट तलतिर निधारमा लड्केर फैलिएका काला नीला अलकहरूले छोपिएकी त्यो मानु जलमा सेवार भनेको सेमालिका लहरा समूहले ढाकिएकी जस्ती लाग्दथे। यसरी यहाँ बताइयो। ब्रह्म रन्ध्रोद्गत श्रीमद धूमराजिर व्यदृश्यत नलिनं सेव्यमानेव मिलिन्दादि प्रसर्पिणी। उनका नाकका पालबाट निस्केको तातो सास बाहिरको चिसोमा परी बनेको त्यो सुन्दर भाफ रूपी धुवासोको यानि कि धुवाको भनेको त्यो तुवालोको मुस्लो यस्तो देखिन्थ्यो कि मानु कमलको सेवा गरिरहेका भ्रमर पंक्ति निस्केर आकाशमा उडिरहेको होस् यस्तो लाग्दथ्यो अरे। नलिनम सेव्यमानेन मलिन्दादि प्रसर्पिणी, यसरी बताइयो। यस्तै प्रकारले वर्षा स्वनावृता सेते ठण्डीले वृषिकानुभिते। वर्षा ऋतु भनेको साउन भदौको झरीमा चटाई बिछ्याएको यज्ञ कुण्डको दलानमा केही नओडिकन त्यत्तिकै सुत्दथे। त्यतिखेर त्यो बालिका दुवै साँझमा झिक्रा सल्काएर धुवा मात्र पिउने गर्दथे। उसले केही पनि खाइन। सन्ध्यायो रुबायो सतनुवी धूम्रपान मची करात, अरू केही पनि खाँदिन म, बरु म यही धुवा मात्र खान्छु भनेर ती बालिकाले यस्तो प्रकारले कठोर तपस्या गरिन्। पुरन्दर पराम चिन्ता वापाश्रुत्य ततत्तपः तत्तपः दुर्धर्षां दिविजहि सर्वैः स्पृहणीया महर्षिभिः। त्यसको त्यस्तो प्रकारको तपस्या गराई सुनेर इन्द्र ठुलो चिन्तामा परे। सारा देवताहरूले डगमगाउन विघ्न पार्न नसकिने महर्षि तपस्वीहरूले रुचाइएको प्रशंसनीय त्यो तपस्या थियो। अब इन्द्रले पनि त्यो तपस्या भङ्ग गर्नका लागि प्रयास गरे। त यसरी आर्से त्यो कुमारी तपस्यामा लागिरहँदा तपस्यामा तल्लीन भएकीले सधैँ उत्रै र उस्तै अवस्थामा रहेकी उसका यहाँ भन्नुहुन्छ हे नृपनन्दन क्षत्रियहरूका भूषण युधिष्ठिर, यहाँ सुन्नुहोस् 9000 वर्ष बिते। यसरी उसैले यसरी तपस्या गर्दा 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 कति बिते? 9000 वर्ष बिते। भक्तवत्सल भगवानको जय जय होस्। यस्तै प्रकारले 9000 वर्ष बितिसकेपछि तब मात्र त्यसका तपस्याले सन्तुष्ट एकदम प्रसन्न भएका पार्वतीका पति भगवान शङ्कर उपस्थित हुनुभयो। शङ्करले त्यस तपस्विनी बालिकालाई खुल्ला आँखाले नदेखिने दिव्य दृष्टिले मात्रै देखिने आफ्नो दिव्य स्वरूप देखाउनु भयो। जय बोलौं शङ्कर भगवानको जय। 9000 वर्षको तपस्या पछाडि बल्ल भगवान शङ्करले दर्शन दिनुभयो। तब त्यस्तो स्वरूप देखेर प्राण फर्किएको देहा झैं एकाएक ती बालिका झरक जुरुक उठेर उभि। तपस्या गर्दा गर्दा दुब्लाइएकी पनि त्यो बालिका त्यति नै खेर हृष्ट पुष्ट हुँदी भई। कसको कृपाले? भगवान श्री महादेवको कृपाले उसको दुब्लोपन हराएर गयो। यसरी यहाँ बताइयो। त यस्तै प्रकारले धेरै हावा र घामले दुःख पाएकी अत्यन्तै शील स्वभाववाली तपस्विनी त्यो बालिकाले नम्रतापूर्वक निहुरेर पार्वतीका पति शङ्करलाई प्रणाम गर्दै भइन्। सा बाला वनता भूत्वा ववन्दे गिरिजापतिम। रति शिववन्दित भगवान शङ्करलाई, विश्ववन्दित भगवान शङ्करलाई मानसिक यानि कि चिताएका उपचार सामग्रीहरूले पूजा गरेर अनि भक्तिले भरिएको चित्तले ती जगतका नाथलाई स्तुति गर्दै भइन्। कसले? यिनै बालिकाले के गरिन्? स्तुति गर्न लागिन्। के भन्दै स्तुति गरिन्? अये शैलजावल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरी सशम्भो तमः सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्थिमालिन नमस्ते। नरो नेकतापा
विभूताङ्ग पीडा परे घोर संसार वार्धौ निमग्न खल ब्याल कालो ग्रदंष्ट्राभिदष्टो विमुचेद् भवन्तं शरण्यं प्रपन्नः विभोयेन बाण स्वकीये कृतस्य मृता जीवितालर्क भूपाल पत्नी दयानाथ भूते सचण्डी सभव्य भवत्राण मृत्युञ्जय प्राणनाथ। बालिकाले भन्दी भई, हे पार्वती का प्यारा, हे प्राणनाथ, हे प्रभो, हे भर्ग, हे भूतेश, हे गौरीश, हे शम्भो, जो अंधकार नाशक हुनुहुन्छ हजुर त सोम चन्द्रमा सूर्य रवि अग्नि आगो र दिव्य 3 आँखा हुने मेरा आधार टेवा मुण्डास्थि मालिन खपरका हाडको माला लगाउनेलाई के भनिन्छ? मुण्डास्थि मालिन। हे देव तपाईलाई बारम्बार नमस्कार छ। अनेक ताप चिन्ताले पिरिएर छटपटाइएको अनि अत्यन्त गहिरो घोर संसार रूपी समुद्रमा चुर्लुम्म डुबेको दुष्ट रूप सर्पहरूले डसिएको र कालका ती तिखा दाँतहरूले धसिएको मनुष्य पनि यदि तपाईको शरणमा पर्यो भने हे प्रभु मुक्त भइजान्छ। तिनले मुक्ति हुन्छन् भनेको तिनले यस्ता समस्याबाट मुक्ति प्राप्त गर्दछन्। हे विभो, जुन तपाईले बाणासुरलाई अपनाउनु भयो अनि मरिसकेको अलर्क राजाकी पत्नीलाई पनि जियाइदिनु भयो, यस्ता हे दयानाथ, हे भूतेश, हे चण्डीश, हे भव्य, हे भवन, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, मेरो पनि हजुरले रक्षा गरिदिनुहोस्। मख ध्वंस करतः समस्तारिहरतः सदा सेवकानां भवध्वंस करतः नमो जन्म हरतः पुरा सृष्टि करतः स त्वदीया नव प्राणनाथा घहरतः। के भनिन् ती बालिकाले? हे दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्ने, हे समस्त शत्रुहरूलाई नाश गर्ने, हे आफ्ना सेवकहरूको सांसारिक मोह मायालाई चकनाचुर पारिदिने हे प्रभु, हे जन्म मरणको फेरोलाई हरिदिने हे प्रभु, हे अहिले सृष्टिकर्ता, हे उहिलेका सृष्टिकर्ता, सृष्टिको आदिमा पहिलो सृष्टि गर्ने पनि हजुर, हे प्राणनाथ, हे समस्त पापलाई हरिदिने हे प्रभु तपाईलाई नमस्कार छ। तपाईका आफ्ना सेवकहरूलाई रक्षा गरी बक्सियोस्। म हजुरकै सेवक हुँ नि प्रभु, त्यसैले हजुरले मेरो सेवा गरिरहनु पर्दैन, तर के गरिदिनुहोस्, मेरो रक्षा गरिदिनुहोस् प्रभु। हे नृप, अति भाग्यमानी त्यो मेधावी ऋषिकी छोरीले यस्ता प्रकारले मन वचनले शङ्करको स्तुति गरेर चुप लाग्दी भई भनेर यसरी यहाँनिर भन्नुहुन्छ। इत्येव मनसा वाचा शिवं स्तुत्या तपस्विनी वीरराम महाभागा मेधावी तनया नृप। भगवान श्री कृष्ण भन्नुहुन्छ अगाडि गएर, तत्कृतं स्तोत्रमाकर्ण्य तपसोग्रतरेण च प्रसन्न वदनां भोजस्तामुवाच सदाशिव। भगवान श्री कृष्ण भन्नुहुन्छ त यस्ता प्रकारले त्यस कन्याले गरेको स्तुति जो थियो त्यो स्तुति सुनेर उसले गरेको अत्यन्त कठोर तपस्याले पनि प्रसन्न मुखकमल भएका यस्तै प्रकारले हाँसिला सदाशिवले उसलाई भन्नुभयो। के भन्नुभयो त भगवान शिवले? वरम वरय भद्रम ते यस्ते नम शिवांसितं प्रसन्नोस्मि महाभागे मामाखिद तपस्विनी। भगवान शिवजीले भन्नुभयो, हे भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्, तिम्रो कल्याण होस्। तिमीदेखि म अत्यन्त प्रसन्न छु हे देवी, अब खेद गर्दै नगर। तिम्रो मनमा जे इच्छा छ अर्थात् तिमीले जे चाहिएको छ त्यो वरदान माग। तदा करणीय कुमारीयम महानन्द परिप्लुता उवाच वचनं राजन् सुप्रसन्नं सदाशिवम्। त शिवजीका त्यो वचन सुनेर भगवान भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, ठूलो आनन्द सागरमा डुबेकी उस कुमारीले अत्यन्त प्रसन्न भएका सदाशिवजीलाई
यस्तो कुरो भन्दी भई। कस्तो कुरो भनिन् त ती बालिकाले? बालिकाले भनिन्, दीननाथ दया सिन्धो प्रसन्न सचेन ममोपरि तथा मत कामितं देहि मा विलम्बं कुरु प्रभो। बालिकाले के भनिन् त भन्दा, हे दीननाथ, हे दया सिन्धो, यदि तपाईँ मेरा उप प्रसन्न भइबक्सनुहुन्छ भने नि म अब मैले चाहेको कुरो भन्दैछु, त्यो झट्टै हजुरले दिनुहोस् हे प्रभु। यसमा विलम्ब ढिलो नगर्नुहोस् हे प्रभु। म के चाहन्छु, पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव नान्यन मे चिन्तितम हृदि। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यहाँ हामीले एकदम बुझ्नुपर्ने, द्रौपदीले 5वटै पति किन प्राप्त गर्नु परेको थियो त? ल हेर्नुहोस् यहाँनिर कुरा आयो। अब ती कन्याले भनिन् अरे प्यारो भक्त भागवतहरू श्री महादेवसँग, मलाई पति दिनुहोस् 1 चोटि, पति दिनुहोस् 2 चोटि, पति दिनुहोस् 3 चोटि, म पति चाहन्छु 4 चोटि, पति दिनुहोस् 5 चोटि। ल हेर्नुहोस् है, पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव भनेर यसरी 5 चोटि मलाई पति चाहियो भनेर यिनले भनिन्छन्। भक्तवत्सल भगवानको जय जय होस्। मेरो मनमा अरू केही पनि चाहिएको छैन, अरू मेरो मनले केही पनि कल्पना गरेको छैन, तर मलाई पति दिनुहोस्। महादेवलाई यस्तो भनेर अनि त्यो ऋषि कन्या चुप लाग्दै भई। हेर्नुहोस् है, हामीले वरदान माग्दाखेरि पनि निकै ख्याल पुर्याउनु पर्ने कुरा छ। त भवितव्य त्यस्तै भएको छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, ऋषि कन्या त्यस पछाडि चुप लागि। त्यसको त्यो कुरो सुनेर श्री महादेवले त्यस मुनि कन्यालाई भन्नुभयो, शिवजीले भन्नुभयो अरे त्वया यत स्वमुखे नोक्तम तदस्तु मुनि कन्यके पञ्चकृत्वस त्वया यस्मात् पति सम्प्रार्थितो धुना। भगवानले भन्नुभयो, हे मुनि कन्यके बालिका, तिमीले जुन कुरो आफ्नो मुखले भन्यौ त्यो पुरा होस्, सबै पुरा होस्। जसरी यतिखेर तिमीले 5 पल्ट पति मागेकी छौ, कतिपल्ट? 5 पल्ट। तस्मात् पञ्च भविष्यन्ति पतयस तव सुन्दरी सुराः सकल धर्मज्ञः साधवः सत्य विक्रमः। 5 चोटि माग्यौ पति, त्यसरी नै हे सुन्दरी, हे बालिके, तिम्रा पनि 5 पतिहरू हुनेछन्। ती सबै नै शूरवीर, सकल धर्म जान्ने, सकल धर्म मान्ने, सज्जन, सत्य पराक्रमी अर्थात् हक्की हुनेछन्, एकदम सुरोखरो हुनेछन्, ठुल्ठुला यज्ञ गर्नेवाला हुनेछन्, आफ्ना सद्गुणले विश्वमै विख्यात, सत्यका लागि मरिमेट्ने हुनेछन्, सत्यमा मात्र रहने, असत्य नगर्ने, छल कपट नगर्ने, जितेन्द्रिय अर्थात् इन्द्रियहरूको इच्छालाई जितेका, र जे काम पर्दा पनि तिम्रो मुख ताक्ने, यिनले केही भन्छन् कि भनेर तिम्रो मुख ताक्ने अर्थात् तिमीसित परामर्श गर्ने, ती सबै अत्यन्त गुणी अर्थात् गुणले भरिएका क्षत्रियहरू तिम्रा पति हुनेछन् भनेर यसरी भगवानले आशीर्वाद दिनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, इत्याकर्ण्यवचस्तस्य धूर्जटेरनति प्रियम उवाचा वनता भूत्वा बाला वाक्य विशारदा। भगवान भन्नुहुन्छ, ती महादेवको न त अति प्रिय न त अप्रिय नै यस्तो उडन ठ्याउलो वचन सुनेर बोल्नमा चतुर त्यस बालिकाले नम्रतापूर्वक झुकेर भनी अरे। त्यो समयमा बालिकाले भनिन् अरे, के भनिन् त भन्दा, एवं मे गिरिजा कान्त मास्तु लोकेति कौतुकम एकस्या एक एवास्ति भर्ता नार्याः सदा शिव। बालिकाले भनिन् अरे त्यो समयमा, हे सदाशिव, संसारमा एउटी नारीको एउटा मात्रै पति हुन्छ, तर हजुरले यो के भन्दै हुनुहुन्छ, 5वटा पति दिन्छु भन्नुहुन्छ, के हो यो? हे गिरिजाकान्त, पार्वतीका प्यारा, यसरी एकैसाथ मलाई 5-5वटा पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो मजाक नहोस्। के गर्दै हुनुहुन्छ हजुरले यो? न दृष्टा न श्रुता क्वापि नार्येका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। 5वटा श्रीमान भएकी एउटी नारी अर्थात् 5वटा श्रीमानलाई लर्को लगाएर हिँडेकी कुनै स्त्री न कतै देखिएकी छन् आजसम्म, न कतै सुनिएकी छन् आजसम्म। एउटा पुरुषको बरु 5वटी पत्नी होलान्,
तर एउटी पत्नीको 5वटा पुरुष हुन सक्दैन। हे प्रभु, यो के भन्दै हुनुहुन्छ? हे शम्भो, तपाईँकी सेविकामा कसरी 5वटा श्रीमानले युक्त हुनु? कसरी म यो हुन सक्छु? हे कृपानी रे, हे दयाका खानी, हे प्रभु, मलाई यस्ता प्रकारको वचन भन्न सुहाउँदै सुहाउनुहुन्न हजुर। किनकि हे प्रभु, तपाईँकै सेविका त हुँ नि म हजुरकै सेविका हुँ। सेविका म हुनाले यस्तो वरले मलाई जो लज्जा भइरहेको छ त्यो लज्जा तपाईँलाई पनि त हुन्छ। यस्तो प्रकारको वरदान दिनुभएछ महादेवले भनेर भोलि भन्दैनन्, अर्थात् त्यो तपाईँकै लज्जा हो। त्यस कन्याले यस्तो वचन भनिसकेपछि त्यो कन्याको यस्तो वचन सुनेर शङ्करले फेरि उसलाई भन्नुभयो, मास्तु तेस्मिन् भवे भीरो भव्यम तत परजन्मनि अयोनि सम्भवा तत्र भविष्यसि तपोबलात्। भगवानले भन्नुभयो शिवजीले, हे भिरु, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्। यो जन्ममा भनेको होइन, मैले यो जन्ममा तिमीलाई पति सुख हुँदैन, यो लेखेर आएको कुरा छ। अर्थात् त्यो पति प्राप्ति हुने छैनन् यो जन्ममा तिमीलाई, किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने मजा छँदै छैन। पति तिमीले प्राप्त गर्दैनौ, किनभने आफ्नो भाग्यमा नभएको कुरो जबरजस्ती गर्नु हुँदैन देवी। हेर्नुहोस् है, भगवानले पनि यही कुरो भन्नुभयो। त्यो सब अर्को जन्ममा हुनेछ। यस तपस्याका प्रभावले त्यस जन्ममा तिमी योनिबाट पैदा हुनु नपर्ने भएका कारणले गर्दा 5वटा पति राखे पनि 10वटा राखे पनि त्यसमा तिमीलाई चिन्ता भएन। जो व्यक्ति योनिबाट पैदा हुन्छन् उनीहरूलाई चाहिँ लज्जाको विषय हो यो। तर तिमीले योनिबाट पैदा हुनु नपर्ने, अर्थात् कसैको गर्भमा बढ्नु नपर्ने गरी कुनै तारतम्यले तिमी उत्पन्न हुनेछौ। त्यो भइसकेपछि तिम्रो यश बढ्नेछ, तिम्रो बरु पूजा हुन्छ, तर तिम्रो अपयश फैलिँदैन। त्यसै जन्ममा मात्रै 5 पतिबाट प्राप्त हुने सुख तिमीलाई प्राप्त हुनेछ र तिमीले त्यतिखेर भोग भोग्नेछौ अनि परम पदमा यसरी भोग भोगेर वैकुण्ठ धाममा जानेछौ तिमीले, चिन्ता नगर भनेर यस्ता प्रकारले भगवानले आशीर्वाद दिनुभयो। किनकि मेरो प्रिय मूर्ति ती दुर्वासालाई पहिले तिमीले अपमान गरेकी छौ नि त, त्यो अपमान गरेको फल पनि त तिमीले पाउनु पर्यो। दुर्वासाले पुरुषोत्तम मासको आराधना गर्नु भनेर भनेका थिए, तर तिमीले त्यसको अनादर गर्यौ नि। त्यसको आदर गरेको भए यस्तो हुँदैन थियो। सचेतको पहावृतः शुभ्रु निर्दहेत भुवनत्रयम्। हे शुभ्रु, हे शुल्क परेका आँखी भुइँ भएकी ती दुर्वासा ऋषि यदि क्रोधले राकिए भने तिनै भुवनलाई डराइदिन सक्छन्। तिमीले घमण्डले उम्लिएर अभिमानवश भई त्यस्तो ब्रह्म तेजलाई पनि टेर पुच्छर लगाएनौ। ब्रह्म तेज भएका त्यस्ता ऋषिलाई पनि टेर पुच्छर लगाएनौ, बरु उनलाई आफ्नो कुराले माडबुड पारेर तिमीले त्यहाँबाट धपाइदियौ। यो त राम्रो गरेनौ। जसलाई गोलोकवासी श्री कृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गर्नुभयो, त्यस्तो त्यो भगवानको अत्यन्तै प्यारो पुरुषोत्तम महिनाको व्रत तिमीले गरेनौ। गर्यौ त तिमीले? गरेनौ नि। पुरुषोत्तम मासको आराधना गर्नु भनेर दुर्वासाले भनेका थिए, तर तिमीले किन गरेनौ? भगवान श्री कृष्णले आफ्नो सर्वस्व दिनुभएको छ पुरुषोत्तम मासलाई, तर तिमीले त्यसको आदर गरेनौ। उल्टै के पाइन्छ र भनेर भन्यौ। त्यसैले यसको पाप त तिमीले भोग्नुपर्छ। म अनि यस्तै प्रकारले ब्रह्मा आदि देवताहरू पनि, नारद आदि गरिएका तपस्वीहरू पनि जसको आज्ञा मान्दछौ, हे बालिका, हे बच्ची, तिनको आज्ञालाई को नाग्न सक्दछ? कसले टेर्दैन र? म पनि त उहाँको कुरा मान्छु, मेरो कुरा पनि त उहाँले मान्नुहुन्छ, तर तिमीले त कसैको कुरा पनि मानेनौ। यो त राम्रो भएन। हे मुढे, हे मूर्ख, संसारले पुजिएको त्यो पुरुषोत्तम महिनालाई तिमीले पुजेनौ नि त। त्यो पुरुषोत्तम महिनाको अपहेला तिमीले गर्यौ, अर्थात् त्यसको व्रत पनि गरेनौ। त्यो पुरुषोत्तम महिनामा तिमीले कथा पनि भक्तिभावले सुनेनौ। अनि अब तिम्रो कल्याण कसरी हुन्छ? हे दुई जात मजे, हे ब्राह्मण पुत्री, यसै कारणले नै तिम्रा 5वटा पति एकसाथ हुनेछन्। यो कुरो तिमीले बुझ। पति चाहिएको होइन तिमीलाई, 5वटा पति हुनेछन्। अतस्ते पञ्चभर्तारो भविष्यन्ति दुई जात मजे। प्यारो भक्त भागवतहरू, हामीले बुझ्नु पर्यो यसरी। हेर्नुहोस् है, भगवानको आज्ञा उल्लङ्घन गरियो भने के हुने रहेछ? फल पाए पनि उल्टो फल पाइने रहेछ। हेर्नुहोस्, तर पनि राम्रा सज्जन पति पाउनेछौ, चिन्ता नगर। हे बाले, हे बच्ची, पुरुषोत्तम महिनालाई खण्डन गरिएकीले
अर्थात् अनादर गरिएकीले अब त्यो वृथा हुन सक्दैन। किनभने पुरुषोत्तम महिनालाई जसले अनादर गर्छ नि उसले कष्ट पाउँछ कुनै न कुनै कालमा गर्दा। भले यही जन्ममा उसले नपाउला तर अर्को जन्ममा भए पनि उसले त्यसको सजाय भोग्नै पर्छ। किनभने आफूले पाप गरेको कुरो त केही गर्दा पनि काटिँदैन। जो मानिसले त्यो महिनालाई निन्दा गर्दछ त्यो पक्कै पनि घोर रौरव नाम गरेको नरकमा ऊ जाँदछ। यो वै निन्दति तम मासम सयाति घोर रौरवम। रौरव नाम गरेको नरकमा ती व्यक्तिहरू जानुपर्दछ जसले पुरुषोत्तम महिनालाई मान्दैनन्। पुरुषोत्तम महिनाको अपमान गर्ने मनुष्यको सारा मनोरथ उल्टो हुन्छ। हे बालिके, तिम्रो पनि मनोरथ त पुरा भयो तर मनोरथ उल्टो तरिकाले पुरा भयो। पुरुषोत्तम महिनाको अनादर गर्यौ नि तिमीले, होइन? त्यसैले जसले पनि पुरुषोत्तम महिनाको अनादर गर्छन् उनीहरूको मनोरथ खाली उल्टो हुँदै जान्छ। यस कुरामा कहिले पनि फरक पर्दैन। जो मनुष्यहरू पुरुषोत्तम महिनाका भक्त छन् ती सधैँ छोरा नाति तथा धन धान्यले टन्न रहन्छन्। विपरीतम भवेत तस्य न कदाप्यन्यथा भवेत पुरुषोत्तम भक्ताये पुत्र पौत्र धनान्विता। पुरुषोत्तमको आदर गरियो भने पुत्र पौत्र धन धान्यले युक्त व्यक्ति हुन्छ भने यदि त्यसको सम्मान भएन भने त्यसको विपरीत उनीहरूलाई हुन्छ, भएको पनि सकिँदै जान्छ। त्यसैले मान्नु पर्दछ। परत्रेह भवाम सिद्धिम यातायास्यन्ति यन्ति च। त्यस्ता मनुष्यहरूले परलोकमा हुने या यस लोकमा हुने सिद्धि प्राप्त गर्न सक्दैनन् जसले पुरुषोत्तम महिनालाई मान्दैनन्। तर पुरुषोत्तम महिनालाई मान्नेले चाहिँ सबै लोकमा प्राप्त गर्ने कीर्ति उसले सिद्धि प्राप्त गर्दछ। कतिले पाउँछन्, कतिले पाइरहेका पनि छन्। हामी सबै देवताहरू पनि पुरुषोत्तम महिनाको सेवा व्रत गर्नेवाला छौँ। जुन पुरुषोत्तमलाई सेवा गर्नाले अर्थात् पुरुषोत्तम महिनामा गर्नै पर्ने व्रत नियम पूजा आजा गर्नाले गोलोकवासी पुरुषोत्तम भगवान नै तुरुन्तै प्रसन्न हुनुहुन्छ भने त्यो सेवा गर्न योग्य अर्थात् व्रत नियम पालन गर्नुपर्ने त्यो पुरुषोत्तम महिनालाई हे सुमध्यमे पातलो कमर भए कि हे बालिके, हामीहरूले किन सेवा नगर्ने? हामीले त सेवा अवश्य पनि गर्नुपर्दछ। म त सेवा गर्छु भने तिमीले किन सेवा नगरे? किन त्यसमा गर्नुपर्ने व्रत नियम आदि कार्य नगर्ने? तिमीले किन गरेनौ? भगवानले यसरी भनिदिनु होला। हेर्नुहोस् है, सत उचित असत भनेको अनुचित कुराबारे वाद विवाद गर्ने अर्थात् विचार विमर्श गर्ने र त्यसको निचोड निकालेर कल्याणकारी कुराको उपदेश गर्ने अतएव अनुकरणीय उनले दिएको उपदेश मान्नै पर्ने मुनिहरू हुन्छन्। त्यस्ता मुनिहरूले दिएको कुरा हामीले भनेको कुरा हामीले मान्नु पर्दछ। त्यस्ता अति उत्कट श्रेष्ठ ठुला पुरुषहरूको वचन कसरी झुटो हुन सक्दछ भन त? यसरी बोल्दा बोल्दै भगवान नीलकण्ठ तुरुन्तै त्यति भनेर त्यहाँबाट अन्तर ध्यान हुनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। अर्थात् देख्दा देख्दै बिलाउनु भयो। तब त्यो बालिका बथानबाट छुटेकी मृगी जस्तै चकित भइन्, यानि कि अलमल्ल परिन्। अब लौ त मैले त अनादर पो गरेछु, राम्रो काम गरिनछु मैले। अब ती बालिका चिन्तामा परिन्। सुतजी भन्नुहुन्छ नैमिषारण्यका शौनकादि 88,000 ऋषिहरूलाई हे मुनीश्वर हो, चन्द्रमाको रेखाले सुशोभित निधार भएका सदा शिव दिशा अर्थात् उत्तर दिशातिर अब त्यस पछाडि गइसकेपछि अन्तर्धान भइसकेपछि जसरी वृत्रासुरलाई मारेपछि इन्द्रलाई चिन्ता बढेको थियो त्यसै गरी त्यो मुनिराज मेधावीकी छोरीलाई पनि चिन्ताले लपेट्यो। अब वरदान त पाइन् तर अर्को प्रकारको चिन्ता तुरुन्तै आइपुग्यो। ला मैले त गर्न नहुने कुरा गरेछु, यतिखेर होस् आयो। भक्तवत्सल भगवानको जय जय होस्। अब यहाँबाट उताको कथा भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।